प्रधान रोजगार मेला कोशी प्रदेश को विराटनगर शुरू वैदेशिक रोजगारी फर्किएकाहरु को श्रम र सिप उपयोग करी उद्यमशीलता विकास करने प्रधानमंत्री पुष्कमल दाहाल को भनाई रेमिट्यान्स अर्थतंत्र को उत्पादनशीलता वृद्धि करी आंतरिक रोजगारी बढ़ाने उल्लेख कोशी प्रदेश शुरू भएको श्रमाधान रोजगार मेला साथै प्रदेश में गर्ने श्रम मंत्री डीपी अर्याल द्वारा जानकारी सो मेलाले दिने नतीजा सरकार का लागि महत्वपूर्ण हुने जिकिर विराटनगर में शुरू भएर जेठ 30 गते बागमती प्रदेश को ललितपुर में सकिने उल्लेख संवैधानिक परिषद समिति विधेयक राज्य व्यवस्था समिति सर्वसम्मत पारित प्रधानमंत्री र तत्काल बहाल रहेका सदस्य ने 50% परिषद में निर्णय होने उल्लेख अन्य विधेयक भी सहज रूप में पारित होने सभापति रामभरि खतिवड़ा को विश्वास विधेयकमाथिको पक्ष र विपक्षमा भएको छलफलबाट निष्कर्षमा पुग्नु लोकतन्त्रको सुन्दर पक्ष भएको संचार मन्त्री रेखा शर्माको भनाई संवैधानिक परिषदका अध्यक्ष सहित तत्काल बहाल रहेका सदस्यको 50% उपस्थिति भए बहुमत मानिने विषय व्यवहारिक रहेको तर्क समाजवादी सांस्कृतिक आन्दोलनलाई उठाउन सामाजिक रूपान्तरण आवश्यक भएको प्रधानमन्त्री प्रचण्डको भनाई सामन्ती संस्कृतिले खडा गरेको रूढिवाद अन्धविश्वासलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्नेमा जोड बेरुजुला शीघ्र फर्चोट करी रणनीतिक कार्योजनाको मस्यौदा समिति में पेश गर्न महालेखा परीक्षकको कार्यालयलाई लेखा समिति को निर्देशन हरेक वर्ष बेरुजुको अंश बढ्दै जाँदा अन्तर्राष्ट्रिय स्तर में वित्तीय अराजकता को सन्देश प्रभाव भएको सभापति ऋषिकेश पोखरेलको भनाई एसिड आक्रमण पीड़ितलाई निवेदन प्राप्त भएको एक महीना भित्र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई महिला समिति को निर्देशन तेजाब आक्रमण भए बापत आफूले पाउनुपर्ने रकम नपाएको एसिड आक्रमण पीड़ित सांसद बृन्दावासिनी कंसकारको गुनासो सांसद बृन्दावासिनी कक्षकारलाई हर हालत में क्षतिपूर्ति दिलाएर छाड्ने कानून मंत्री पदम गिरी को प्रतिबद्धता पीड़ितले न्याय नपाउने अवस्था को अन्त्य हुनुपर्ने र आवश्यक कानून ल्याउन पहल गर्ने भनाई एकीकृत समाजवादी वर्तमान गठबंधन भन्दा बाहिर नजाने प्रधानमंत्री प्रचंड को जिकिर मधेशमा पनि समीकरण भन्दा बाहिर कोही नहुने दावी कोशीला आवश्यकता अनुसार पर्याप्त बजेट र कार्यक्रम आएको उल्लेख गणतन्त्र प्राप्ति पछिका अवधिमा मुलुकको समग्र विकासले गति लिएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई गणतन्त्र उपलब्धिलाई जनता माझ लैजान सबै जिम्मेवारीताका साथ लाग्नुपर्नेमा जोड प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका नेता छलनाथ खनाल बीच भेटवार्ता समसामयिक राजनीति सङ्घीय सरकारलाई सुदृढ बनाउने र वामिकताका विषयमा छलफल भएको जानकारी माधव नेपालको दोहोरो भूमिकाले सुदूरपश्चिम सरकारले पूर्णता पाउन नसकेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई नेपालले सत्तामा रहेर प्रतिपक्षसँग पनि छलफल चलाइरहेको भन्दै यस्तो भूमिकाले स्वयंलाई क्षति हुने प्रस्तुति नेपालको अर्थतन्त्रको केन्द्र वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स बनेको कंग्रेस महामन्त्री गगन थापाको भनाई देशले रोजगार दिन नसकेका कारण विदेश जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको उल्लेख आर्थिक वर्ष 2081-82 को बजेटबाट सकारात्मक प्रतिक्रिया पाएको अर्थमन्त्री वर्षमान पुनको दावी पारदर्शी र तथ्यमा आधारित बजेट ल्याएकाले देशमा स्वीकार्यता बढेको उल्लेख करका दर फेरफेट गर्दा कसैलाई मर्कामा परे पनि स्रोत जुटाउन कर बढाउन बाध्य भएको भनाई बजेटको मार्ग निर्देशन हुबहु कार्यान्वयन गरिए व्यवसायको मनोबल उच्च हुने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको धारणा मर्जर र एक्विजिसनमा दिइएको सुविधा अहिलेको बजेट मार्फत काटिएको गुनासो विषम परिस्थितिमा आएको आगामी वर्षको बजेट सन्तुलित तथा समय सापेक्ष रहेको बैंकर्स संघका अध्यक्ष सुनिल केसीको भनाई आगामी वर्ष बैंकिङ व्यवसायमा सुनौलो दिन हुने दावी नेपाल प्रहरी र सशस्त्र प्रहरीको उमेर हदबारे अध्ययन गर्न 7-सदस्यीय कार्यदल गठन समितिलाई मौजुदा ऐनको अध्ययन गरी अन्य मुलुकका अभ्यासको आधारमा एक महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यदेश अहिले सरकारमा जाने कंग्रेसको कुनै योजना नभएको नेता विमलेन्द्र नेतीको भनाई कंग्रेसले प्रतिपक्षको भूमिका सशक्त रूपमा निर्वाह गर्ने उल्लेख संविधानमा मध्यावधि निर्वाचन तथा संसद विघटन गर्ने व्यवस्था नभएको तर्क काठमाडौँको त्रिवेणी शिक्षण अस्पतालको कम्पाउन्डभित्रै मापदण्ड विपरीत फार्मेसी सञ्चालन म्याद नागेको औषधि बेचेको पाइएपछि काठमाडौँ महानगरद्वारा पार्नोमा र पञ्चजन्य फार्मेसीमा तालाबन्दी सरकारी जग्गाको अपचलन रोक्न प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता विकास निर्माणको काम गर्दा सरकारका विभिन्न निकाय बीचमा अनिवार्य सहकारी गर्नुपर्ने अर्को प्रस्ताव पनि दर्ता भएको सांसद प्रदीप पौडेलको भनाई बिहिबार धनगढीको तापक्रम 44.1 डिग्री सेल्सियस मापन गर्मीले विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर परेपछि धनगढी क्षेत्रभित्रका विद्यालय जेठ 18-24 बन्द अत्याधिक गर्मी भएपछि तुलसीपुर उपमहानगरभित्रका विद्यालयमा 5 दिन बिदा
वनसाथ छलीबाट आउने मोबाइलमा प्रतिबन्ध लगाउन नेपाल मोबाइल व्यवसाय महासङ्घको माग। वार्षिक 1,80,00,000,00,000 बराबरको मोबाइल सेट विदेश गएर फर्किएकाले नेपाल ल्याउने गरेको उल्लेख। सरकारले तत्काल एमडिएमएस प्रणाली लागू गर्नुपर्नेमा जोड। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै कोरोना विरुद्धको थप 16,00,000 मात्रा खोप ल्याउने सरकारको तयारी। गाभीले फाइजरको मोनोभ्यालेन्ट खोप अनुदानमा उपलब्ध गराउने उल्लेख। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 2 जना घाइते। मृत्यु हुनेमा कालीकोटका तन्त्र विक वीरेन्द्र विक, नवजात विक र दैलेखका महेन्द्र साई भएको जानकारी। वर्षायामसँगै नदीमा पानी बढेर विद्युत उत्पादन वृद्धि हुन थालेपछि भारततर्फ निर्यात सुरु। अहिले दैनिक रूपमा 400 मेगावाटको हाराहारीमा विद्युत भारत निर्यात भइरहेको जानकारी। यस वर्षको हिउँदयाममा 15,21,00,000,00,000 विद्युत भारतबाट आयात। बिहिबार नेप्से परिसूचक 19.89 अङ्कले घटेर 2,069.53 बिन्दुमा बन्द। 4,21,74,00,000,00 रुपियाँ बराबरको सेयर कारोबार भएको उल्लेख। कारोबारमा आएका मध्ये 70 कम्पनीको सेयर मूल्य बढ्दा 173 गुणाको घट्यो। चीन र अरब राष्ट्रबीच नवप्रवर्तनसहित 5 क्षेत्रमा आपसी सहकार्यको घोषणा। चीनले अरबसँग रणनीतिक साझेदारी गर्दै आपसी सम्बन्धलाई नयाँ उचाइमा लान तयार रहेको राष्ट्रपति सी जिनपिङको भनाई। लोकसभा निर्वाचनको सरगर्मी बीच भारतको ठूलो क्षेत्र तातो हावाले प्रभावित। नयाँ दिल्लीको मुङ्गेशपुर इलाकामा 52.3 डिग्री सेल्सियस तापक्रम मापन। उक्त रेकर्ड सेन्सरको खराबीका कारण पनि हुन सक्ने मौसम विभागको भनाइ। हङकङको अदालतले लोकतन्त्र समर्थित 14 नेतालाई विद्रोह मुद्दामा दोषी ठहर। चीनको कानून अनुसार उनीहरूलाई आजीवन कारावासको सजाय सुनाइएको उल्लेख। उनीहरूमाथि हङकङको सरकार गिराउन खोजेको आरोप। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठद्वारा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको अवलोकन। मैदान परिसरमा 60 करोडको संरचना भन्ने जानकारी। भारतले दिने 20 करोड सहयोग रकमलाई कसरी खर्च गर्ने भन्ने विषयमा छलफल भइरहेको उल्लेख। दक्षिण कोरियालाई 67.45 हराउँदै बङ्गलादेशको ढाकामा जारी बङ्गबन्धु कप राष्ट्रिय पुरुष कबड्डीमा नेपालको लगातार 3रो जित। यस्तै समूहको अन्तिम खेल शुक्रबार बङ्गलादेशसँग खेल्ने। धनगढीमा बिहिबारबाट मुख्यमन्त्री 10 इन्डो नेपाल कराते प्रतियोगिता सुरु। प्रतियोगितामा भारतका 100 बढी र नेपालका 386 जना खेलाडी सहभागी। खेलकुद क्षेत्रका लागि आवश्यक बजेट विनियोजन गर्ने मुख्यमन्त्री दीर्घबहादुर सुवेदीको भनाई।